टोंग संत मेरी समष्टि अंतर्गत मार्गरेट होप चिया बगान स्थित नया बस्ती गाँव में सेलमेंडर झील को सरसफाई नया बस्ती गाँव युवा मोर्चा सभापति सुरेन्द्र गिरी को पहल में गरिएको छ। ओझेल में पर्दै गएको यस झील अनि विलुप्त हुँदै गएको सेलमेंडर को संरक्षण हेतु युवाहरू अघि आएका छन्। तपाईँलाई यहाँ हेर्नुहुँदैछ नयाँ बस्ती युथ, नयाँ बस्तीको युथको तर्फबाट यो आज जो यो पुलको निर्माण हुँदैछ टापुमा, त्यहाँ पानी झरीमा पनि हेर्नुहोस् तपाईँहरूले यस्तो खटेरछ यहाँको युथहरू।